जय मसीह। म आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भनिकन परमेश्वरको अनुग्रह अनि कृपामा सुरक्षित रहि आउनु भएको छ यो पेन्डेमिकको समयहरुमा भनिकन तपाईले जतिजनाले प्रार्थनाको निवेदनहरु हामीलाई पठाइराख्नु भएको छ। हामी तपाईहरुको प्रार्थनाको निवेदनको निम्ति लगातार प्रार्थना गरिराखेका छौं। अनि तपाईहरुमध्ये धेरै जनाले हाम्रो युट्युबको जुन चाहिँ च्यानल छ त्यो युट्युबको च्यानलको मुनिपट्टि त्यो प्रतिक्रिया लेख्ने ठाउँमा तपाईहरुले आफ्नो प्रार्थनाको निवेदनहरु त्यहाँ पनि तपाईले कति जनाले लेख्दै हुनुहुन्छ र तपाईले प्रार्थनाको निवेदन चाहिँ त्यहाँनेर नलेखेर हामीलाई सिधै पठाउनु भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। जुन चाहिँ स्क्रिनमा यो बेला तपाईले नम्बर देख्दै हुनुहुन्छ यो नम्बरमा तपाईले WhatsApp द्वारा या मेसेज द्वारा तपाईले तपाईको प्रार्थनाको निवेदन लेख्न सक्नुहुन्छ। त्यसको साथसाथमा तपाईले आफ्नो नामलाई लेख्न नबिर्सनु होला, किनकि धेरै जनाले मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर लेख्नुहुन्छ तर नाम नभएको कारणले गर्दा हामीलाई प्रार्थना गर्न अप्ठ्यारो हुन्छ। र जति जना पनि तपाईले प्रार्थनाको निवेदनहरु पठाइराख्नु भएको छ, धेरैचोटी तपाईहरुको ठेगाना हामीसित नभएको कारणले गर्दाखेरि तपाईहरुलाई प्रार्थनाको प्रत्युत्तर मेलद्वारा अथवा चिठीद्वारा पठाउन मिल्दैन, तर हामी लगातार तपाईहरुको प्रार्थनाको निवेदनको लागि प्रार्थना गरि नै राखेका छौं। तपाईहरुसित बिन्ती गर्न चाहन्छु जतिजनाले साधुजीको सेवकाईको निम्ति प्रार्थना गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईलाई धेरै आशीष दिएका हुन्। हामी केवल आफ्नो निम्ति मात्र होइन तर अरूको निम्ति पनि प्रार्थना गर्ने, अर्ज बिन्ती गर्ने प्रार्थनाका योद्धा वीरहरू हामी हुनु अत्यन्त जरुरत छ। अनि तपाईले प्रार्थना गरिराखिदिनु भएको लागि धेरै धेरै धन्यवाद। परमेश्वर तपाईलाई धेरै आशीष दिउन्। तपाईहरुको परिवारमा परमेश्वरको अनुग्रह अनि कृपा सदा सर्वदा बर्सिएको होस्। त आउनुहोस् हामी फेरि पनि आजको यस पाठतर्फ जानेछौँ। हामीले पछिल्लो हप्तामा विशेष गरिकन प्रेमको बारेमा हेरिराखेका थियौँ अनि हामीले पहिलो कोरिन्थी 12 अध्यायको अन्तिम पद 31 पदलाई हामीले सिद्ध्याएका थियौँ त्यो दिन। अनि त्यहाँनिर हामीले के पढिराखेका थियौँ भनेदेखि प्रेरित पावलले कोरिन्थका मण्डलीका मानिसहरूलाई के भनिराखेका थिए भनेदेखिलाई यो चाहिँ यो प्रकारको विभिन्न दान अनि वरदानहरू हुन्, तर यो भन्दाखेरि अझै उत्कट वरदानहरूको इच्छा गर, म तिमीहरूलाई उत्तम मार्ग बताउँछु भनेर तिनले भनिराखेका थिए। अनि आजको दिन हामी त्यो उत्तम मार्ग के रहेछ हामी त्यसलाई हेर्नेछौँ। पहिलो कोरिन्थी 13 अध्याय हामी सबैलाई मुखस्थ भएको हामीले सानैदेखि पढेको यो पदहरूलाई हामी आजको दिन फेरि पनि केही हेर्न लागिराखेका छौँ। अनि प्रेमले एउटा इसाई जीवनमा कति साह्रो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरोलाई हामी आजको दिन हेर्न लागिराखेका छौँ। प्रेम चाहिँ परमेश्वरले हामीलाई दिनुभएको कमान्डमेन्ट मात्र, आज्ञा मात्र होइन, तर प्रेम चाहिँ एउटा एकदमै शक्तिशाली ऊर्जा हो जुन शक्तिशाली ऊर्जाले तपाईँ अनि मेरो जीवनमा ठुलो परिवर्तनको मोडलाई ल्याउन सक्छ। पहिलो कोरिन्थी 13 अध्यायको पहिलो अनि दोस्रो पद अनि त्यसपछिबाट 8, 9 अनि 10 पदलाई हामी पढ्न गइराखेका छौँ। यदि म मानिसहरू र स्वर्गदूतहरूका भाषामा बोले तरै पनि ममा प्रेम छैन भने म हल्ला र फोस्रो आवाज गर्ने घण्टा कि झ्याली मात्र हुन्छु। यदि मलाई अगमबानी बोल्ने शक्तिको वरदान छ र म सबै रहस्यहरू र सबै बुद्धि जान्दछु र डाँडाहरू हटाउन सम्मको विश्वास मसित छ, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। प्रेम कहिले टल्दैन, तर चाहे अगमबानीहरू हुन् ती टलिजान्छन्, चाहे भाषाहरू हुन् ती बन्द हुन्छन्, चाहे बुद्धि होस् त्यो रद्दी हुन्छ, किनकि हामी केही मात्र जान्दछौँ औ केही मात्र अगमबानी बोल्दछौँ। तर जब सिद्ध चाहिँ आउँछ तब अधुरो कुरो टलेर जान्छ। त यहाँनिर हामीले विशेष गरिकन पहिलो अनि दोस्रो पदमा प्रेम बिनाको हाम्रो दान अनि वरदानहरू चाहिँ बेकार हुन्, दान अनि वरदानको उपयोगले पनि केही फाइदा पुर्याउँदैन भन्ने कुरो गरिएको छ भनेदेखिलाई 8, 9 अनि 10 पदमा हामीले के देख्यौँ भनेदेखि विशेष रूपले 10 पदमा प्रेमको चरित्रको बारेमा हामीले 8, 9 अनि 10 पदमा पढ्दै थियौँ। अनि प्रेम कस्तो हुन्छ भन्ने कुरा अनि 10 पदले के भन्छ भनेदेखि जब सिद्ध चाहिँ आउँछ तब अपुरो कुरो टलेर जान्छ, अथवा प्रेमले चाहिँ तपाईँ र मलाई सिद्धताको मार्गमा, पर्फेक्सनको मार्गमा डोर्याउँदै गरेको हुन्छ। यद्यपि हामी धेरैचोटि दान अनि वरदानप्रति एकदमै मोहित हुन्छौँ अनि दान अनि वरदानहरूले हामीलाई एकदमै बेसी आकर्षित गर्छ। सही कुरा पनि हो, किनकि परमेश्वरको छोराछोरी, परमेश्वरको मण्डली शक्तिमा, परमेश्वरको मण्डली चाहिँ सामर्थ्यमा अघि बढ्नु जरुरी छ, तर खाली दान अनि वरदानहरूले मात्र भरिनु जरुरी छैन। पवित्र आत्माको फलहरूले भरिनु पनि त्यत्तिकै जरुरत छ, किनकि यही
केही कुरोमा जब हामी मण्डली फेल खान्छौँ त्यसपछिबाट हाम्रो आत्मिक जीवनको वृद्धि चाहिँ कहिले पनि भएको देखिँदैन। र प्रेमले चाहिँ तपाईँ र मलाई सिद्धतामा पुर्याउँछ, सिद्धतामा डोर्याउँछ, पर्फेक्सनतिर लैजाँदछ। जस्तो प्रकारले हामीले दोस्रो कोरिन्थी 3 अध्यायको 18 हेऱ्यौँ भनेदेखि त्यहाँनिर पनि त्यही कुरोलाई भनिएको छ कि एउटा महिमादेखि अर्को महिमामा परमेश्वरले तपाईँ र मलाई जानको लागि बोलाउनु भएको हो। अब यो जुन प्रकारले पावल प्रेरितले भनेको एउटा महिमादेखि अर्को महिमा भनेर भनेको छ, यो चाहिँ आत्मिक संसारको महिमाको तिनले कुरा गरिराखेका छन्, शारीरिक संसारको महिमाको कुरा होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा आत्मिक वृद्धि हुनु अत्यन्त जरुरी छ, किनकि परमेश्वरले तपाईँ र मलाई केही बन्नको लागि बोलाउनु भएको छ। यो दिनहरूमा हामीले सिक्दै गरेको सिद्धान्त चाहिँ यो नै हो कि परमेश्वरले तपाईँलाई अनि मलाई केही बन्नको लागि बोलाउनु भएको हो। अनि सँगसँगै उहाँले त्यो कसरी बन्न सकिन्छ त्यसको प्रोसेस पनि उहाँले तपाईँ र मलाई बताउनु भएको छ। अनि त्यो प्रोसेसमा हामी यो दिनहरूमा सिकिराखेका छौँ कि कसरी प्रेम चाहिँ त्यो प्रोसेस हो, त्यो प्रक्रिया हो जुन प्रक्रियाबाट भएर जाँदै गर्दा हामी एउटा महिमादेखि अर्को महिमामा के हुँदै जान्छौँ, सर्दै सर्दै जान्छौँ। परमेश्वरको प्रेमको बारेमा धेरैचोटि हामी के भन्ने गर्छौँ, के सोच्ने गर्छौँ भनेदेखि हाम्रो मानव जुन चाहिँ दिमाग त्यो चाहिँ एकदमै एउटा सीमित दिमाग भएको छ। ये धेरैजना वैज्ञानिकहरू के भन्ने गर्छन् भनेदेखिलाई परमेश्वरले मान्छेको ब्रेनलाई, मान्छेलाई जति ब्रेन दिनुभएको छ, जति दिमाग दिनुभएको छ नि, त्यो दिमागको 5% चाहिँ आम मानिसहरूले, एभरेज मानिसहरूले, औसतन मानिसहरूले 5% मात्रै प्रयोग गर्छन् अरे। अनि 95% ब्रेन चाहिँ, दिमाग चाहिँ त्यतिकै खेर जान्छ, त्यो मानिस मर्छ अनि त्यो दिमाग खेर जान्छ। जबकि परमेश्वरले 100% दिनुभएको हो, त्यसमा खालि 5% मात्रै मान्छेले उपयोगमा ल्याउँछ। अनि एकदमै ज्ञानी, एकदमै ब्रिलियन्ट मान्छेहरू, धेरै ज्ञानीहरू जो छन् उनीहरूले त्यो भन्दाखेरि अलिकति बेसी त्यसको उपयोग गर्छन्, तर जम्मै जुन चाहिँ 100% छ त्यो 100%को उपयोग कहिले पनि हुँदैन। म के भन्न चाहिरहेको छु भने परमेश्वरको प्रेमलाई पनि तपाईँ र म ईसाईले धेरैचोटि हाम्रो बुद्धिको, हाम्रो ब्रेनले जति भ्याउँछ त्यो सीमिततामा हामीले के गरिराखेका छौँ, राखिराखेका छौँ। हामीले परमेश्वरको प्रेमलाई वास्तवमा गहिरो रूपले, गहिरो प्रकारले जान्नु हो भनेदेखि हाम्रो आत्मिक अवस्था यस्तो हुने थिएन प्रियहरू। यो चाहिँ एउटा सत्य हो, बडो तितो सत्य जो आजको दिन म तपाईँलाई भनिराखेको छु। अनि यो वचनले तपाईँहरू सँगसँगै मलाई पनि त्यत्तिकै लाग्छ, म माथि पनि यो वचन त्यत्तिकै लागु हुन्छ, किनकि बोल्ने सुन्ने सबैमाथि यो दुईधारे तरवार लाग्छै लाग्छ, यो दुईधारे तरवारले कार्य गर्छै गर्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले जुन प्रकारको प्रेम तपाईँ र मेरो जीवनमा गर्नुभएको छ यो चाहिँ हाम्रो दिमागले के गर्न सक्दैन, बुझ्न सक्दैन। धेरैचोटि हामीलाई लाग्छ परमेश्वर हामीलाई प्रेम गर्नुभयो, अघि हामीलाई नर्कबाट के गर्नुभयो, छुट्याउनु भयो, त्यो नर्कको आगोमा जानदेखि बचाउनु भयो। अनि त्यो प्रेम चाहिँ हामीले त्यतिसम्म मात्रै हामीले के गरिराखेका हुन्छौँ, त्यसलाई एउटा हाम्रो सीमित विचारमा त्यतिसम्म मात्रै हामीले यस कुरोलाई सोचिराखेका हुन्छौँ। तर एफिसीको पुस्तकमा प्रेरित पावलले 3 अध्याय एफिसीको 19 पदमा त्यहाँनिर के भनिराखेका छन् भनेदेखि परमेश्वरको प्रेमलाई चाहिँ हामीले जान्नु, यसको गहिराईलाई हामीले जान्न कोसिस गर्नु चाहिँ एकदमै आवश्यक छ। आउनुहोस् हामी त्यो वचनलाई पढ्नेछौँ। एफिसीको पुस्तक 3 अध्यायको 19 पद, परमेश्वरको सारा पूर्णतामा तिमीहरू पूर्ण हुनलाई, ज्ञानलाई माथ गर्ने ख्रिस्टको प्रेमलाई जान्न सक। यहाँनिर के भनिँदैछन् प्रेरित पावलले भनेदेखि परमेश्वरको सारा पूर्णतामा तिमीहरू पूर्ण हुनको लागि, अथवा तपाईँ र मेरो जीवनमा हामी आत्मिक रूपमा पूर्णतामा आइसकेको छैनौँ। संसारको कुराहरूलाई बुझ्दा बुझ्दै परमेश्वरको आत्मिक कुराहरूलाई पूर्ण रूपले बुझ्नु हामीलाई धेरै गाह्रो पर्छ धेरैचोटि। अनि यहाँ प्रेरित पावलले के भनेका छन् भनेदेखिलाई ज्ञानलाई माथ गर्ने ख्रिस्टको प्रेमलाई के गर्न सक भन्नुको मतलब ज्ञानलाई माथ गर्ने भनेर भन्नाले तपाईँ र मेरो ब्रेनले, तपाईँ र मेरो दिमागले बुझ्नै नसकिने जुन प्रकारको परमेश्वरको यो प्रेम छ, हामीले चाहिँ यसलाई बडो सीमित तुल्याएका छौँ। हामी ईसाईहरूले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, प्रेम गरेर के गर्नुभयो, हामीलाई नर्कबाट बचाउनु भयो, अनि त्यतिमा हामी एकदमै सन्तुष्ट हुन्छौँ, अनि त्यति भए हामीलाई पुग्यो। त्यस कारणले गर्दाखेरि मण्डली के गर्न चाहँदैन, परमेश्वरको गहिरो आत्मिकी रहस्यलाई खोज्नै चाहँदैन। आत्मिकी संसार जो चाहिँ प्रभु येशू ख्रिस्टको मृत्युद्वारा
जसै उहाँ त्यस कल्भरीको क्रुसमा मर्दै हुनुहुन्थ्यो त्योद्वारा बाइबलले भन्छ कि मन्दिरको पर्दा दुई भाग भएर च्यातियो अनि भित्रको जुन चाहिँ महापवित्र स्थान थियो, जुन चाहिँ महापवित्र स्थान चाहिँ आम नागरिकलाई, आम मानिसहरूलाई अनि विशेष गरिकन पुजारीहरूलाई पनि हेर्नको लागि त्यो निषेध थियो अनि वर्षमा एकचोटि मात्रै महामूल पुजारी त्यहाँनिर जान सक्दथे अनि त्यहाँभित्र परमेश्वरको पवित्र उपस्थितिलाई तिनले बडो विधिविधानको साथमा मात्रै तिनी त्यहाँभित्र पसिकन हेर्न सक्दथे भनेदेखिलाई प्रभु येशू ख्रीष्टको मृत्युले त्यो महापवित्र स्थान तपाईँ र मेरो लागि खुला गरिदिएको छ। तर आज तपाईँ र म ईसाई हामी परमेश्वरको छोराछोरीहरू चाहे परमेश्वरले हामीलाई नर्कबाट बचाउनु भयो अनि नर्कको डरलाग्दो खाडलमा तपाईँ र म जानु परेन अनि त्यतिमा हामी यति साह्रो सीमित भएर आनन्दित भएर हामी थप्पडी बजाउँदै के गरी बस्छौँ, हाम्रो जीवन हामी त्यतिकै बिताइराख्छौँ किनकि हाम्रो लक्ष्य चाहिँ खालि मरे पछाडि स्वर्ग जानु मात्रै हामी सम्झन्छौँ। तर यस्तो होइन। प्रेरित पावलले यहाँनिर के भनिराखेका छन् भनेदेखिलाई मानिसको ज्ञानलाई माथ गर्ने परमेश्वरको प्रेमलाई तिमीले के गर्न सक, जान्न सक भनिकन म चाहन्छु। के हो त यति साह्रो शक्तिशाली प्रेम? के हो यस्तो प्रकारको अथाह प्रेम जुन चाहिँ प्रेमलाई चाहिँ हामी मान्छेको बुद्धि, मान्छेको ज्ञानले के गर्न सक्दैन, बुझ्न सक्दैन। माथ गर्ने भनेको बुझ्नै नसक्ने जुन प्रेम परमेश्वरले तपाईँलाई गर्नुभयो, जुन प्रेम परमेश्वरले मलाई गर्नु, बडो अचम्म लाग्छ। अघि एक दिन मैले एउटा व्यक्तिको बारेमा पढिराखेको थिएँ जसले के भनिराखेका थिए, जो एकदमै एउटा ठुलो वक्ता हुनुहुन्छ। उहाँले के भनिराख्नु भएको थियो भनेदेखिलाई परमेश्वरलाई हामी ईसाईहरूको, हामी परमेश्वरको छोराछोरीहरूको प्रार्थना सुनिराख्नु पर्ने दरकार के पनि छैन। उहाँलाई केही खाँचो लागेको छैन अरे हाम्रो प्रार्थना सुन्नको लागि, हाम्रो प्रार्थनाको उत्तर दिनको लागि। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर नदिँदा पनि हुन्छ, या हाम्रो प्रार्थना परमेश्वरले नसुन्दाखेरि पनि हुन्छ। उहाँलाई के पनि कर लागेको छैन किनकि उहाँले जुन कुरो चाहिँ मान्छे जातिको लागि गर्नुभएको छ यो चाहिँ यति साह्रो अद्भुत छ, यति साह्रो अचम्मको छ, यति साह्रो आश्चर्यजनक छ, यति साह्रो छक्क लाग्दो छ भनेर भनौँ न। यति साह्रो हामीलाई एकदमै विस्मय तुल्याउने छ, एकदमै छक्क लाग्ने अनि एकदमै अचम्मित तुल्याउने छ। यो नै तपाईँ अनि मेरो लागि चाहिँ यति साह्रो ठुलो कुरा हो कि उहाँले त्यो अनन्त अनि भयानक डरलाग्दो नर्कको खाडल जो चाहिँ हाम्रो लक्ष्य थियो अथवा जहाँनिर जानको लागि चाहिँ हामी चाहिँ सबैजना तयार भएर त्यतातिर लम्किराखेका थियौँ, हामी जस्ता मानवहरूलाई परमेश्वरले त्यो डरलाग्दो प्रकारको नर्कको त्यस आगोबाट बचाइकन यस संसारमा उहाँको पुत्रलाई पठाउनु, त्यो चाहिँ यति साह्रो ठुलो अद्भुत कार्य हो। त्यो नै एकदमै सफिसियन्ट अथवा पर्याप्त हो अनि हाम्रो प्रार्थना उहाँले सुन्नै पर्ने, हाम्रो प्रार्थनाको उत्तर दिनै पर्ने, उहाँलाई खाँचो केही पनि लागेको छैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। बडो एउटा यथार्थ अनि सत्य कुरा वास्तवमा। धेरैचोटि तपाईँ अनि म हामी मण्डलीमा परमेश्वरका छोराछोरी भइकन हामीले परमेश्वरलाई सही प्रकारले चिन्नु, सही प्रकारले उहाँको प्रेमलाई जान्नु अनि उहाँको प्रेममा हामी उभिन अथवा उहाँको प्रेमको भ्यालुलाई जान्नु चाहिँ तपाईँले मैले सिकिराखेका छैनौँ किनकि हाम्रो लागि परमेश्वर निको पार्ने, नर्कबाट छुटाउने, सङ्घाइ दिने त्यति मात्रै। अनि जब कहिले यस खालको समय आउँछ जब परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न, धेरैचोटि हाम्रो आफ्नै कतिवटा कारणले गर्दा प्रार्थनाको सुनाइ हुँदैन, कतिचोटि हाम्रो आफ्नै अपराधको कारणले गर्दाखेरि हाम्रो प्रार्थना माथिसम्म पुग्न सक्दैन, कतिचोटि हाम्रो सेल्फिस डिजायरहरूको कारणले गर्दाखेरि हाम्रो प्रार्थनाको उत्तर आउँदैन अनि हामी के गर्छौँ भने परमेश्वरलाई दोषारोपण गर्न लाग्छौँ। तर आजको दिन पाउलले के भनिराखेका छन् भनेदेखि मानिसको ज्ञानलाई माथ गर्ने परमेश्वरको प्रेमलाई के गर्न सक, जान्न सक। यति साह्रो शक्तिशाली परमेश्वरको यो प्रेम छ अनि जुन दिन तपाईँ र म यो प्रेमलाई जान्ने कदममा अगाडि बढ्न लाग्छौँ त्यसबेला हामीलाई थाहा हुन्छ कि हाम्रो सर्वशक्तिमान परमेश्वर चाहिँ कति साह्रो महान। बाइबलले भन्छ उहाँ अगम्य अभेद्य ज्योतिमा विराजमान हुनुहुन्छ, उहाँलाई कसैले पनि देख्न सक्दैन र पनि मानवप्रतिको उहाँको प्रेम यति साह्रो महान थियो कि उहाँले आफ्नो पुत्रमा भइकन उहाँ यस संसारमा तपाईँ र मलाई प्रेम गर्नको लागि आउनुभयो अनि त्यो प्रेमलाई उहाँले के गर्न सक्नुहुन्छ, हाम्रो जीवनमा खन्याउनु हुन्छ। अनि जुन दिन तपाईँ र म यो प्रेमको अथाह गहिराइमा डुब्न लाग्छौँ नि, जब बुझ्छौँ अनि बुझ्न थाले पछाडि हामी डुब्न लाग्छौँ अनि त्यो डुब्दै गर्दाखेरि हाम्रो जीवन आफै आफ के हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ।
परमेश्वरलाई मन नपर्ने कुरो बोल्नबाट हाम्रो ओठ आफै रोकिँदै जान्छ। परमेश्वरलाई चित्त दुखाउने कुरो सोच्नबाट हाम्रो हृदय आफै के हुँदै जान्छ, त्यो कुरोलाई हृदयले आफै पर्सार्दै जान्छ। परिवर्तन चाहिँ यसरी हाम्रो जीवनमा बिस्तारै बिस्तारै आउँदै जान्छ। दोस्रो कोरिन्थी 3:18 हामी एकपल्ट फेरि यहाँनिर पढ्न लागेका छौँ। तर हामी सबैजना नढाकेको मोहडाले मुख हेर्ने ऐनामा जस्तै प्रभुको तेजलाई देखाएर प्रभु जो आत्मा हुनुहुन्छ त्यही रूपमा एक तेजबाट अर्को तेजतिर बदलेर जानेछौँ। यहाँ प्रेरित पावलले कोरिन्थीको मण्डलीले के भनिराखेका छन् भनेदेखिलाई एउटा महिमादेखि अर्को महिमा, एउटा तेजदेखि अर्को तेज हामी के हुँदै जान्छौँ, बढ्दै बढ्दै बदलँदै बदलँदै जान्छौँ। अथवा हाम्रो जुन चाहिँ इसाई जीवनको यात्रा छ, हामीले सुरुमा सिकेर आएको कुरा कि परमेश्वरले हामीलाई आइतबारी इसाईहरू अथवा खालि सङ्गति जाने इसाईहरू मात्र बन्नको लागि बोलाउनु भएको होइन। एउटा महिमादेखि अर्को महिमामा, एउटा तेजदेखि अर्को तेजमा, किनकि परमेश्वरका कुराहरू अनि आत्मिक संसारका कुराहरू यति साह्रो शक्तिशाली छन् जुन चाहिँ कुराहरूभित्र तपाईँ र म पस्दै जाँदाखेरि हामीले वास्तविकतालाई के गर्दै जान्छौँ, भेट्टाउँदै जान्छौँ। अनि जब त्यो आत्मिक संसारको वास्तविकतालाई हामी चाख्न लाग्छौँ, शारीरिक संसारका कुराहरू, भौतिक कुराहरू तपाईँ अनि मेरो निम्ति चाहिँ के हुँदै जान्छ, यो चाहिँ एउटा सेकेन्डरी कुरा, द्वितीय कुराहरू हुँदै जान्छ। अहिलेको वर्तमान जुन प्रकारको परिस्थितिमा अफगानिस्तानमा तपाईँ र मैले देखिराखेका थियौँ कि हालैको महिनाहरूमा के घटनाहरू घट्यो भनिकन, अनि जुन घटनाहरू यति साह्रो छिटो छिटो गरिकन घटे, त्यो घटनाले सारा संसारलाई हल्लाइदिएको छ। अनि के भनेर हल्लाइदिएको छ भनेदेखिलाई उनीहरूले यत्रो वर्षौँदेखि आर्जन गरेको उनीहरूको रुपियाँ पैसा, ब्याङ्क ब्यालेन्स भनेर भनौँ, घर जमिन जायदाद सबै कुरो चाहिँ कि विदिन अ नाइट, ओभरनाइट भनेर भनौँ, एकै रातको एउटा समयको पल्टाभित्र सबै उनीहरूले गमाउनु परेको छ। अनि उनीहरू भूमिमा आए, उनीहरू धरतीमा एउटा शरणार्थीको रूपमा उनीहरू आजको दिन पनि त्यहाँनिर बडो कष्ट अनि समस्याको बिचबाट भएर ती हरेकजना गइराखेका छन्। यति साह्रो आफ्नो प्राण पनि उनीहरूलाई बचाउन धौधो परिराखेका अवस्थामा छ। प्रियहरू, हामी इसाई परमेश्वरका छोराछोरीले यो कुरा जान्न जरुरी छ कि यो संसारका कुराहरू चाहिँ हाम्रो निम्ति प्राथमिक अनि प्राइमेरी अथवा हामीले सबैभन्दा महत्त्व दिने कुराहरू हुन हुँदैन। भौतिक संसारका कुराहरू हामीलाई अवश्य पनि चाहिन्छन्। यसको मतलब यो होइन कि अब भोलिको दिन सबै कुरो त्यागेर झोला बोकेर हिँड्नु भनेको होइन। तर प्राथमिकता दिने कुरो जब आउँछ परमेश्वरको राज्यलाई, जसै तपाईँ र म प्राथमिकता दिँदै जान्छौँ, कि हामीलाई परमेश्वरले वास्तविक कुराहरू चाहिँ रियालिटीमा चाहिँ के चाहिँ कुरा चाहिँ सही हो भन्ने कुरो त्यो उहाँको शक्तिशाली गार्धनलाई उहाँले देखाउन लाग्नुहुन्छ। किनकि बाइबलले भन्छ स्वर्गको राज्य चाहिँ त्यो गार्धन जस्तो जुन चाहिँ गार्धनको बारेमा एउटा कृषकलाई थाहा पायो, अनि कृषकले थाहा भए पछाडि उसले आफ्नो सबै कुरो बेच्यो अनि त्यो गार्धन भएको खेतलाई के गर्यो, किन्यो। किनकि उसलाई थाहा थियो कि यो डिल गर्दै गर्दा, यो गार्धनलाई किन्दै गर्दाखेरि चाहिँ मलाई कहीँबाट पनि के हुँदैन, नोक्सानी हुँदैन। त हामीले धर्मशास्त्र बाइबललाई हेर्दै गर्दाखेरि परमेश्वरको धार्मिक कुरालाई हेर्दै गर्दा एउटा आत्मिकी ल, एउटा स्पिरिचुअल ल चाहिँ के छ भनेदेखिलाई तपाईँले जुन कुरोलाई फोकस गर्नुहुन्छ, जुन कुरोमाथि चाहिँ तपाईँको ध्यान बेसी जान्छ, कि धेरैजना मानिसहरूले गाडीतिर फोकस गर्छन्, धेरैजनाले धन सम्पत्ति कमाउने कुराहरूतिर फोकस गर्छन्, धेरैजनाले कतिवटा कुरोहरूमा चाहिँ त्यसलाई उनीहरूले तारो बनाउँछन् अथवा लक्ष्य बनाउँछन्। तर तपाईँ र मेरो ध्यान, तपाईँ र मेरो फोकस जे कुरोमा छ नि, वास्तवमा तपाईँ र म पछिबाट गएर त्यही कुरो बनेन जान्छौँ। एक समयमा दुईजना दाजुभाइहरू थिए, धेरै वर्ष अगाडिको कुरा हो। अनि ती दाजुभाइले यसो आकाशमा चरा उड्दै गरेको देख्दाखेरि उनीहरूलाई मनमा के लाग्यो, ओहो यो चरा जस्तै मान्छे पनि उड्न पाए त कति राम्रो हुन्थ्यो, चरा जस्तै मान्छे पनि उड्न पाए त कति राम्रो हुन्थ्यो, अनि कसरी मान्छे उड्न सक्छ। अनि त्यो कुरोलाई उनीहरूले, त्यो लक्ष्यलाई, त्यो कुरोलाई उनीहरूले फोकस गर्दा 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 एक दिन यस्तो खालको समय आयो जसै उनीहरूले हवाई जहाजको निर्माण गरे। अनि आजको दिन हामी बडो मजाले आकाशमा हवाई जहाजमा के गर्न पाउँछौँ, चराहरू जस्तै हामी उड्न पाउँछौँ। जे कुरोमाथि तपाईँले फोकस गर्नुहुन्छ अथवा जे कुरोमाथि चाहिँ तपाईँको ध्यान तपाईँले लगातार लगाउनुहुन्छ नि, तपाईँ त्यही नै व्यक्ति हुनुहुन्छ। हामीले अस्तिको पालि पढिराखेका थियौँ, तपाईँको मनभित्र तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही हो,
आजको दिन हामी के पढ्दैछौँ भनेदेखिलाई जे कुरोमा तपाईँले ध्यान लगाइराख्नुहुन्छ तपाईँ त्यस्तै बनिँदै जानुहुन्छ। तपाईँले धर्मशास्त्र बाइबलमा पढ्नुभयो भनेदेखिलाई याकुबको पुस्तकमा के लेखिएको छ भनेदेखि 1 अध्यायको 15 पदमा त्यहाँनिर कसरी पाप जन्मिन्छ भनेर भन्दाखेरि तृष्णा मान्छेले चाहिँ पहिला तृष्णा गर्न लाग्छ अनि त्यो तृष्णा गर्भवती हुन्छ अनि त्यो तृष्णा गर्भवती भएपछि के हुन्छ पापलाई जन्मिन्छ पाप जन्मिन्छ भनेर भनेको छ। अथवा एकैचोटि मैले पछिल्लो मेरो प्रसारणमा भनिराखेको थिएँ कि मान्छेले एकैचोटि बलात्कार गर्दैन, एकैचोटि अपराध गर्दैन, एकैचोटि चोरी गर्दैन, एकैचोटि हत्या गर्दैन अनि त्यस्तो प्रकारले कसैले पनि गर्दैन। तर मान्छेले प्लान बनाउँछ, योजना बनाउँछ अथवा सबैभन्दा पहिला उसले आफ्नो दिमागमा के गर्न लाग्छ सोच्न लाग्छ अनि सोच्दै जान्छ अनि त्यसपछिबाट त्यो सोचले चाहिँ उसलाई के गर्छ नयाँ नयाँ आइडियाहरू के गर्दै जान्छ दिँदै जान्छ। त्यसरी नै तृष्णा पनि कुनै कुरोको तपाईँलाई तृष्णा लागेको छ चाहे त्यो आत्मिकै होस् चाहे त्यो सांसारिक अथवा भौतिक कुरा हो अनि त्यो कुरो चाहिँ तपाईँ र मैले सोच्दै गर्दा त्यो चाहिँ के हुन्छ अरे पछिबाट तृष्णा चाहिँ गर्भवती हुन्छ अनि गर्भवती भएपछि त्यसले के गर्छ पापलाई जन्माउँछ। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भनेदेखिलाई बलात्कार व्यभिचार गरिराख्नु जरुरत छैन, तिमीले दिमागमा सोच्यो मात्रै भए पनि त्यो चाहिँ गरेको बराबर हो भनेर भन्नुभएको चाहिँ यही नै कुरा हो। अथवा अर्को शब्दमा तपाईँले सजिलै भाषामा बुझ्ने हो भनेदेखि चाहिँ जे कुरोलाई तपाईँले ध्यान दिएर आफ्नो दिमागमा खेलाइराख्नुहुन्छ नि तपाईँ त्यस्तै बनिँदै जानुहुन्छ भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा इम्पार्टेसन त्यहाँनिर हुँदै जान्छ। सांसारिक कुरो व्यभिचारका कुरा तपाईँले सोचिराख्नुहुन्छ भनेदेखि चाहिँ के हुँदै जान्छ तपाईँ भित्र त्यो व्यभिचारका कुराहरू के हुँदै जान्छ दुष्टले तपाईँ भित्र जन्माउँदै जान लाग्छ अनि त्यो अझै बढ्दै जान्छ। अनि एक्ज्याक्टली सेम त्यस्तै नै हुन्छ आत्मिकी संसारको क्षेत्रमा पनि। यदि तपाईँले परमेश्वरलाई फोकस गर्न लाग्नुभयो, लक्ष्य गर्न लाग्नुभयो, तपाईँले तपाईँको ध्यानमा तपाईँको मनमा खालि प्रभु येशूको नाम प्रभु येशू ख्रीष्टको बारेमा तपाईँले लगातार सोचिराख्नुभयो, उठ्दा सुत्दा बस्दा प्रभु येशू ख्रीष्टको प्रेमको बारेमा ईश्वरको प्रेमको बारेमा परमेश्वरले किन चाहिँ मलाई यति साह्रो प्रेम गर्नुभएको होला, के भनेको होला, मानिसको ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई जान्नु सक भनेको छ। मानिसको ज्ञानलाई मात गर्ने भनेको मतलब चाहिँ मैले त के पनि बुझेको रहेन रहेछु, कसरी प्रभु येशू ख्रीष्टको यस्तो प्रेम होला, यो प्रेम चाहिँ के होला। अनि यदि तपाईँले येशू ख्रीष्टको बारेमा अथवा येशू प्रभुको यो प्रेमको बारेमा तपाईँले फोकस गरिराख्नु भयो, ध्यान दिइराख्नु भयो भनेदेखि चाहिँ आत्मिक संसारमा के हुँदै जान्छ तपाईँभित्र एउटा इम्पार्टेसन हुन्छ अथवा तपाईँभित्र परमेश्वरको त्यो प्रेम के हुँदै जान्छ आउँदै जान लाग्छ। तपाईँले सोच्नुहुन्छ दिमागले, तपाईँले जब त्यसलाई ध्यान गर्न लाग्नुहुन्छ, फोकस गर्न लाग्नुहुन्छ, स्पिरिचुअल वर्ल्डमा नै तपाईँभित्र त्यो जुन चाहिँ परमेश्वरको प्रेम छ त्यो चाहिँ के हुँदै जान्छ पोखिँदै जान लाग्छ, त्यो चाहिँ इम्पार्टेसन हुँदै जान लाग्छ। अनि जब त्यो इम्पार्टेसन हुन्छ, जब यो तपाईँभित्र आउन लाग्छ एउटा परिवर्तनको मार्ग परमेश्वरले तपाईँको जीवनमा सुरु गर्नुहुन्छ अनि तपाईँले थाहै नपाइकन तपाईँ बिस्तारै के हुँदै जानुहुन्छ प्रभु येशू ख्रीष्ट जस्तै हुँदै जानुहुन्छ। अघि हामीले 2 कोरिन्थी 3:18 पढेको जस्तै एउटा महिमादेखि अर्को महिमादेखि अझै माथिको महिमा, त्यो प्रकारले महिमादेखि महिमा हामी के गर्दै जान्छौँ बढ्दै जान्छौँ। अनि यदि हामीले यो कुरोलाई जान्न सक्यौँ कि परमेश्वरको प्रेमलाई ध्यान गर्नु, फोकस गर्नु अनि परमेश्वरको प्रेममा चाहिँ यदि तपाईँ र म हिँडिराख्नु अनि उहाँको प्रेमको ज्योतिमा तपाईँ र म बसिराख्यौँ भनेदेखि चाहिँ परमेश्वरले यो कुरो तपाईँ अनि मेरो जीवनमा गर्दै जानुहुन्छ। त आजको यस प्रसारणबाट म यो समय तपाईँहरू सबैजनासित बिदा लिन चाहन्छु। परमेश्वर तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिउन्। आगामी सत्रमा हामी फेरि पनि यसै वचनको सन्दर्भलाई अगाडि बढाउँदै भेट गर्नेछौँ। जय मसीह। हाम्रो ठेगाना यस प्रकार छ, जीजस मिनिस्ट्रिज, पोस्ट बक्स 15, कालेबुङ 734301, पश्चिम बङ्गाल, भारत। टेलिफोन नम्बर 255052।